नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2078 साल वैशाख 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता फलदायी रहनेछ। वित्तीय क्षेत्र सफल देखिन्छ। बौद्धिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन सुखमय रहनेछ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। शेयर व्यवसायको क्षेत्र उन्नत नै रहने देखिन्छ। विद्याको क्षेत्र लाभप्रद रहनेछ। अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। साहित्यका क्षेत्रमा पनि विशेष रुचि रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै भौतिक वस्तुबाट पनि यो साता लाभ रहनेछ। कृषि व्यवसायका निम्ति पनि साता सुखद नै रहनेछ। सांगीतिक क्षेत्र सुखद देखिन्छ। बिहिबार पछिको समय केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा लेनदेनका विशेष कार्यमा संलग्न नरहनु नि उचित रहने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो साता अर्थदायी रहने देखिन्छ। धनमा वृद्धिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनेछ। मित्रपक्ष लाभदायी देखिन्छन्। आय आर्जनका स्रोतमा पनि वृद्धि हुनेछ। भौतिक वस्तुबाट यो साता विशेष लाभका योग देखिन्छन्। शेयर व्यवसाय पनि उन्नत नै रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेममा पारख बढ्नेछ। विद्याको क्षेत्र मध्यम फलदायी देखिन्छ। वित्तीय लाभका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। मित्रजनको साथ सहयोग उल्लेख्य प्राप्त हुने देखिन्छ। स्वास्थ्यको क्षेत्र यो साता सफल नै रहनेछ। शत्रु पराजित हुने वृष राशिको यो साताको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साताको उत्तरार्ध लाभप्रद रहने देखिन्छ। सोमबारसम्म ग्रहको प्रतिकूलता अधिक रहन सक्नेछ, जसले खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष दिलाउन सक्ने देखिन्छ। मङ्गलबार पछिको समय भने सुखद बन्दै जानेछ। शत्रुपक्ष क्रमशः निर्बल रहनेछन्। आय आर्जनमा पनि वृद्धि हुने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। मित्र सुख प्राप्त हुनुका साथसाथै अध्ययन अध्यापनमा सफलता प्राप्तिका योग रहेका छन्। प्रेम पक्ष यो साता सार्थक रहनेछ। धार्मिक कार्यमा लगाव रहनुका साथसाथै अध्यात्म चिन्तनमा मन प्रवृत्त रहने देखिन्छ। वाक्कलामा पनि वृद्धिका योग रहेका छन्। राजनीतिक क्षेत्रबाट पनि लाभ रहने मिथुन राशिको यो साताको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता सुखद रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। धनको क्षेत्र सफल रहनेछ। प्रेम जीवन सुखमय व्यतीत हुने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त हुने देखिन्छ। कर्मक्षेत्र यो साता सफल नै रहनेछ। शेयर व्यवसायका निम्ति लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। सांगीतिक क्षेत्रबाट पनि लाभ रहने देखिन्छ। मङ्गल र बुधबारको समय भने केही प्रतिकूल रहनेछ। तत्समयमा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ। लेनदेनका साथसाथै खानपिनका विशेष कार्यमा सजग रहनु उचित हुने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता उन्नतिदायी रहने देखिन्छ। आर्थिक क्षेत्र सफल नै रहनेछ। कार्य व्यवसायमा उन्नतिका योग रहेका छन्। धातुजन्य वस्तुबाट यो साता विशेष लाभ रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै कला सृजनात्मक क्षेत्रमा पनि विशेष अग्रसरता रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। शीतकारक वस्तुबाट सजग रहनु नै उचित हुने देखिन्छ। भाग्यको क्षेत्र बलवान देखिन्छ। आर्थिक पक्ष पनि लाभप्रद नै रहनेछ। शेयर व्यवसायका निम्ति वित्तीय क्षेत्रको लगानी सुखद रहनेछ। पारिवारिक पक्षबाट पनि लाभका योग देखिन्छन्। मित्र सुखका साथसाथै परोपकारी कार्यमा विशेष संलग्नता रहने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो साता सबल रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा वृद्धि हुने देखिन्छ। मित्रपक्ष सबल रहनेछन्। बौद्धिक कार्यमा रुचि जाग्नुका साथसाथै सामाजिक मान प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। आर्थिक पक्ष सबल रहनेछ। प्रेम सम्बन्धमा नयाँ आयाम थपिनुका साथसाथै सुखद परिभ्रमणका अवसर प्राप्त हुनेछन्। भौतिक वस्तुबाट लाभ नै रहनेछ। शत्रुपक्ष यो साता दुर्बल देखिन्छन्। कृषि व्यवसायमा धातुजन्य वस्तुबाट विशेष लाभ रहनेछ। कृषि व्यवसायका निम्ति पनि साता सुखद नै रहनेछ। स्वास्थ्यको भाव सबल देखिन्छ। धार्मिक एवं सामाजिक कार्यमा विशेष संलग्नता रहने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ।
तुला राशि तुला राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ। ग्रहको प्रतिकूलताले गर्दा साताको आरम्भ केही सङ्घर्षदायी रहन सक्नेछ। तत्समयमा आर्थिक अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि केही प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। मङ्गलबारबाट भने समय अनुकूल बन्दै जानेछ। कार्य व्यवसायमा पनि क्रमशः लाभका योग देखिन्छन्। विद्याको भाव मध्यम फलदायी रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहनेछ। पारिवारिक पक्ष सुखद नै देखिन्छ। प्रेम जीवन फलीभूत रहनेछ। कृषि व्यवसायका निम्ति पनि साता सुखद नै रहनेछ। यसका साथसाथै सांगीतिक पक्षबाट पनि विशेष लाभ रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि वृश्चिक राशिका लागि साता फलदायी रहने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै मन नयाँ कार्यमा प्रवृत्त हुनेछ। बौद्धिक कार्यमा पनि रुचि जाग्ने देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसायका निम्ति वाणिज्यको क्षेत्र सुखद रहने देखिन्छ। सौन्दर्य प्रसाधनका साथसाथै कला साहित्य सृजनामा पनि मन प्रवृत्त हुने देखिन्छ। प्रेम पक्ष सुखद देखिन्छ। मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रह बल केही कमजोर रहनेछ, जसले शारीरिक आलस्यताका साथसाथै कार्यमा पनि केही सुस्तता दिलाउन सक्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु उचित रहने वृश्चिक राशिको यो साताको साप्ताहिक राशिफल रहेको छ। धनु राशि धनु राशिका लागि साता अर्थदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धिका योग देखिन्छन्। जलीय वस्तुबाट विशेष लाभ रहनेछ। मित्र पक्ष सबल नै देखिन्छन्। कला साहित्य एवं सङ्गीतको क्षेत्र सुखद रहनेछ। प्रेम पक्ष पारखिलो रहने देखिन्छ। कार्य व्यवसायमा उन्नतिका योग रहेका छन्। आर्थिक पक्ष सबल नै रहनेछ। धार्मिक कार्यमा मन प्रवृत्त रहनुका साथसाथै धार्मिक यात्राका अवसर पनि मिल्नेछन्। कृषि व्यवसायका निम्ति साता फलीभूत नै रहनेछ। पशु चौपायबाट विशेष लाभका योग देखिन्छन्। बिहिबारबाट भने ग्रहबल केही प्रतिकूल रहन सक्नेछन्, जसले तत्समयमा शत्रु पक्षमा वृद्धि गराउन सक्ने देखिन्छ। यसका साथसाथै शारीरिक आलस्यताले पनि सताउन सक्ने देखिन्छ। यसैले स्वास्थ्यमा सजग रहनु उचित हुने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि मकर राशिका लागि साता लाभदायी रहनेछ। कार्य व्यवसायमा सफलता मिल्ने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै व्यापार व्यवसायमा पनि वृद्धिका योग देखिन्छन्। शेयर क्षेत्र लाभदायी नै रहनेछ। बौद्धिक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। पराक्रम भाव सबल रहनेछ। राजनीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि सुखका योग रहेका छन्। कार्यक्षेत्र केही सङ्घर्षदायी रहे पनि सफलता भने प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सफल नै रहनेछ। स्वास्थ्यको भाव उन्नत देखिन्छ। सांगीतिक क्षेत्रबाट पनि विशेष लाभ रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि कुम्भ राशिका लागि साता कार्यदायी रहन सक्ने देखिन्छ। सोमबारसम्म ग्रह बल केही कमजोर रहनेछ, जसले तत्समयमा आर्थिक अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। शत्रु पक्ष पनि तत्समयमा सबल रहन सक्नेछन्। मङ्गलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। व्यवसायमा पनि क्रमशः उन्नतिका योग देखिन्छन्। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। वाक शक्तिमा वृद्धिका साथसाथै सांगीतिक क्षेत्रबाट लाभका योग देखिन्छन्। जलीय वस्तु फलदायी नै रहनेछन्। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। कला साहित्यका क्षेत्रबाट भने लाभ रहन सक्ने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि मीन राशिका लागि साता फलदायी रहने देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। पारिवारिक सुख मिल्ने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। भाग्यको क्षेत्र बलवान रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्र पक्षको साथ सहयोग मिल्ने देखिन्छ। प्राकृतिक परिभ्रमणमा मन प्रवृत्त रहनेछ। प्रेम जीवन सार्थक र सुखद रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। कला साहित्य सृजना गर्नेका निम्ति पनि साता सुखद नै रहनेछ। मङ्गल र बुधबारको समय भने केही प्रतिकूल रहन सक्ने देखिन्छ। तत्समयमा खर्चमा वृद्धि हुनुका साथसाथै शारीरिक आलस्यताले पनि सताउन सक्ने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य